दर्शकबिन अबको बाटोमा यहाँलाई स्वागत छ। कोभिड-19 का कारण निर्माण क्षेत्र प्रभावित हुँदा योसँग जोडिएका अन्य क्षेत्र पनि प्रभावित भएका छन्। रङ उद्योगमा यसको असर कस्तो छ, अबको बाटो के हुन सक्छ, यी लगायतका विषयवस्तुमा कुराकानी गर्नका लागि बर्जर पेन्ट्सका कन्ट्री म्यानेजर साइबल घोष हामीसँग हुनुहुन्छ। घोषजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अहिले कस्तो असर गराएको छ यो कोभिडले तपाईँहरूको बिजनेसमा? इन्टायर ट्रेड बन्द भएको हुनाले बिक्री खास हुँदै भएन। अब बल्ल बल्ल लकडाउन अलिक खुकारू भएपछि खुकुलो गरेपछि अलिअलि बिक्री सायद अलिअलि होला। बट इन्टरनेसनली भन्दाखेरि जति प्रतिवेदन आएछ, कन्स्ट्रक्सन इन्डस्ट्री विल बी वान अफ द सेकेन्ड वर्स्ट एफेक्टेड इन्डस्ट्री। त्यसले गर्दा हाम्रो कन्स्ट्रक्सनसित एकदम इन्टर रिलेटेड छ। नेपालमा भनौँ हाम्रो 70% भन्दा बढी रङ नयाँ कन्स्ट्रक्सनमा मात्र जान्छ। कन्स्ट्रक्सन तत्कालै रिभाइभ हुने सम्भावना पनि देखिँदैन, यसले अझै लङ टाइम लिन पनि सक्छ। अब यसमा रङ उद्योग, रङ कम्पनीहरू कसरी अगाडि बढ्छन्? त्यसमा दुई तीनटा कुरा छ। जस्तो कन्स्ट्रक्सन प्रमोट कसरी गर्ने, त्यसमा रङ कम्पनीले केही गर्न सकिँदैन। केही मात्रामा सरकारको भूमिका छ त्यसमा। सरकार भनौँ न निर्माणलाई प्रायोरिटीमा लिएछ। न जतिजना बाहिरबाट नेपाल फर्किराखेछ तिनीहरूसित केही मात्रामा पुँजी होला, बट अहिले आजको दिनमा त्यसको भनौँ न प्रायोरिटी लाइफको चेन्ज भइसकेछ। त्यही पुँजी दिएर सायद तिनीहरू एउटा सानो उद्यम, सानो व्यवसाय गर्न खोज्छ, रादर देन पहिले जस्तो घर बनाएर बस्ने, त्यही सायद गर्दैन। त्यही भएर हामीले सोचिराखेको छु कि यो त डेफिनेटली प्राइभेट लेभलमा कन्स्ट्रक्सन घट्छ र कन्स्ट्रक्सन घट्यो भने डाइरेक्टली हाम्रो बिजनेस इम्प्याक्ट हुन्छ। यो क्षतिको आकलन छ? तपाईँको कम्पनीमा कति क्षति गरायो लकडाउनले? चैत 11 गतेदेखि लकडाउन सुरु भएको, त्यसको डाइरेक्ट इम्प्याक्ट हुन्छ हाम्रो रेभिन्यू एनिथिङ बिट्विन 24-25% घट्छ। रेभिन्यू 24-25% घट्नेको अर्थ के हो? डेफिनेटली फास्ट 8 महिनामा जुन प्रफिट भएको थियो त्यो त घट्छ। नेगेटिभमा त जान्दैन, बट डेफिनेटली प्रफिट अन लस हिसाब गर्दाखेरि मेजर हुन्छ। अनि तपाईँको कम्पनीमा चाहिँ कति मानिसहरूले काम गरिरहेको थिए? यो लकडाउनको बिचमा उनीहरूलाई बिदा दिनुभयो, पारिश्रमिक भुक्तानीको कुराहरू के छन्, यो पनि जानकारी गराइदिनुहोस् न। हाम्रो डाइरेक्ट एम्प्लोइ एज वेल एज सेवा प्रदायकको जति एम्प्लोइ हाम्रो काममा एसोसिएटेड छ सबैलाई हामी सम्पूर्ण तलब भत्ताइ दिइराखेको छु। एन्ड भनौँ न अफकोर्स यो डिफिकल्ट कन्डिसनमा तिनीहरूलाई सपोर्ट गर्नै पर्छ। दो तपाईँको कुरा एकदम ठिक हो, इट विल डाइरेक्टली ह्याभ एन इम्प्याक्ट अन प्रफिटेबिलिटी बिकज उत्पादन त केही पनि छैन। बट आई थिङ्क ह्युमन साइड अफ द अर्गनाइजेसनको साइडमा पनि हेर्नुपर्छ र म्यान पावर इज अ लङ टर्म रिसोर्स। त्यसलाई त डेफिनेटली हामीसित राख्नुपर्छ बिकज प्रोबेबली कोभिड कति पिरियडको लागि मेबी अनदर 6 months अफ ड्यामेजडी एन्ड एनिथिङ बिट्विन 1.5 to 2 वर्षसम्म। वाट कम्पनीको सोचाइ त वर्षको लागि हुन्छ। अब यो लकडाउनले चाहिँ नि, अब तपाईँहरू अब यो एउटा बहुराष्ट्र कम्पनी अन्तर्गत हुनुहुन्छ, यस्ता यी थुप्रै ठुलो पुँजी लिएर आउने कम्पनीहरूलाई चाहिँ कस्तो असर गरेको जस्तो देख्नुहुन्छ? नेपालमा यो जुन डाइरेक्ट फरेन इन्भेस्टमेन्टको कुरा थियो त्यसलाई चाहिँ कस्तो असर गर्यो यसले? इमिडिएट इम्प्याक्टको कुरामा अरू कम्पनीलाई जस्तो असर गरेछ यिनी बहुराष्ट्रिय कम्पनीलाई पनि त्यति नै असर गरेछ। त्यसमा केही भनौँ न फरक छैन। लङ टर्म इन्भेस्टमेन्ट पोलिसीमा डेफिनेटली के हुन्छ, यसको डिफरेन्ट इम्प्याक्ट आउन सक्छ, विच इज आजको दिनमा प्रोबेबली टु प्रिमेच्योर टु कमेन्ट। आजको दिनमा के सरकारको नीति के हुन्छ यो सबैमाथि भर पर्छ। बट एउटा कुरा के हो कि इन्भेस्ट ओभरअल केही वर्ष अगाडिसम्म भनौँ न जुन एउटा ट्रेन्ड चलिरहेको थियो कि सबै कुरा इन्टरनेसनल लेभलमा लिएर जाने, आज सायद त्यसको उल्टा ट्रेन्ड सुरु हुन्छ। सरकारले
तपाईँहरूको मटेरियलमा चाहिँ अलिकति कर बढाएको छ, जसले गर्दाखेरि चाहिँ थप यसले कोभिडले त भार थप्यो, यो करले पनि थप भार थप्यो भन्ने तपाईँहरूको भनाइ छ। खासमा के गरे हो सरकारले, बताइदिनुहोस्। आई थिङ्क करेन्ट इयरको मिडलमा एउटा पिरियडमा आएर सरकारले के गर्यो, होइन त्यही कोड होइन, यसलाई फिनिस जुन इमल्सन पेन्ट छ त्यही कोडमा इम्पोर्ट गर्नु भन्यो र त्यसमा ड्युटी थियो 30%। र हामी यो लिएर विभिन्न चरणमा वार्ता पनि गरेँ, पेन्ट म्यानुफ्याक्चर एसोसिएसनबाट पनि गरेँ, भन्सार विभागसित र अर्थ मन्त्रालयसित। त्यसपछि कुरा के आयो कि एक तह मुनि हुनुपर्छ इम्पोर्टको ड्युटी भनेर सरकारले 30% औद्योगिक कच्चा पदार्थको हिसाबले माग्यो भने 20% गर्यो। बट भन्सार कोड चेन्ज गरेन। हाम्रो भनाइ के थियो कि भन्सार अरिजिनल जुन इन्टरनेसनली एक्सेप्टेड HSN कोड छ, ड्युटी बढाउने घटाउने त्यही कोडमा गरौँ, बिकज त्यसमा केही सफ्ट बेनिफिटको कुरा पनि छ जुन फिनिस गुड्समा आउँदैन। भनेपछि त्यसले प्राइस पनि, पेन्टको प्राइस पनि बढाइदियो होइन? पेन्टको प्राइस हेर्नुहोस् बढाइदियो भन्दाखेरि आजको मितिमा मलाई लाग्छ विथ यतिवटा सङ्कट सबैजनाको प्राइस बढाउने स्थितिमा कसैले छैन। पेन्ट्स कम्पनीको समस्याहरू के छन्, त्यसमा चाहिँ सरकारले के सहयोग गरिदिनु पर्यो र तपाईँहरूले झन् आफ्नो बिजनेसलाई थप एक्सपान्सन गर्नलाई सहज होस्? इमल्सन एउटा मेजर समस्या हो। अर्को एउटा मेजर समस्या हाम्रो छ, यो लिएर हाम्रो लास्ट 3-4 वर्षै विभिन्न निकायमा कुरा भइरहेको छ कि आजकल पेन्ट गर्नुभन्दा अगाडि सर्फेसलाई चिल्लो बनाउनेको लागि पट्टी लगाउने एउटा ट्रेन्ड छ। यो नेपालमा उत्पादन भयो भने कतिजना अरू रोजगारी पाउँथ्यो, जुन रोजगारी गुमाइरहेको छ, किनकि यो ड्युटीले गर्दा यो इन्डियाबाट फिनिस गुड्स इम्पोर्ट भइरहेको छ, हाम्रो यहाँ उत्पादन कम छ। बर्जरको अबको बाटो के हुन सक्छ? हामी 2-3टा सिचुएसन त्यसमा देखेछौँ हामीले इमिडिएट गर्नुपर्ने। एउटा हाम्रो भनौँ न एन्टायर भ्याल्यु चेनमा जुन छ, जस्तो हाम्रो डिलरहरू, त्यसको बिजनेस सुचारू गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो र त्यसको साथसाथ तिनीहरूलाई एवेयर गर्नु पर्यो कि हेल्थ सेफ्टी सम्बन्धी के सतर्कता तिनीहरूलाई अपनाउनु पर्छ। त्यसको साथसाथ हाम्रो एउटा मेजर इंटीग्रल पार्ट of our business is applicators, painter, just like actual paint works. Most of them are unorganized. Most of them are illiterate or semi-literate. So that is another challenge. कि तीनोंलाई यो भनौँ न अवेयर गर्ने कि how they can create a safe painting environment. Lockdown period भित्रै the first action what we had taken loyalty program. So त्यही loyalty program बाट हामी फर्स्ट के गरे हाम्रो पेन्टरहरू तिनीहरूको कामको हिसाबले डिफ्रेन्ट उपहारहरू पाउँछ एनुअली त्यसको एउटा रेटिङ सिस्टम छ हाम्रो इन्टरनल सो हामीले फर्स्ट के गरे त्यसको ब्याङ्क खातामा फर्स्ट त्यही गिफ्टहरूलाई पैसामा कन्भर्ट गरे र तिनीहरूको ब्याङ्क खातामा हामी त्यसको पार्शियली पैसा ट्रान्सफर गर्न लाग्यो महिनामा सो दे क्यान सर्भाइभ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर ह्याभिङ मी ओभर।